सबैलाई जय मसीह साथै नमस्कार आज फेरि पनि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर हामी आएका छौँ कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला हुन्छ यार सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह आज परमेश्वरको वचन लिएर यहाँहरू समक्ष फेरि पनि आउने मौका यो अवसर प्रभुले दिनुभएको छ परमेश्वरलाई धन्यवाद दिँदै हामी आज फेरि परमेश्वरको जिउँदो वचनबाट हामी आफ्नो मन र मस्तिष्कलाई हामी फेरि पनि आज नयाँ बनाउनेछौँ किनकि परमेश्वरको वचनमा हामीलाई बताइएको छ कि रोटीले मात्र मानिस होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले मानिस बाँच्नेछन् आजको वचनको विषय मैले लिएको छु कि फेरि जीवित हुनु भनेको के हो फेरि जीवित हुनु भनेको के हो हामी छोटो प्रार्थना गर्नेछौँ परमेश्वर पिता धन्यवाद यो समयको लागि आज फेरि तपाईँको वचनबाट केही कुरा सिक्ने यो मौका अवसर दिनुभयो र हामी सिक्नेछौँ जुन वचन अध्ययन गर्नेछौँ यसबाट सुन्ने र हामी सबैको शरीरात्मा प्राणलाई परमेश्वरको वचनले पुनः फेरि हामीलाई छुटकारा र चङ्गाई पाएको होस् र नबुझेको कुराहरू अझै पनि बुझ्न सकिएको होस् धन्यवाद येशु प्रभुको नाममा आमेन फेरि जीवित हुनु भनेको के हो भन्ने विषयलाई आज हामी विशेष गरी सिक्नेछौँ हामीलाई थाहा छ यो संसारमा मानिसहरूको जन्म अनि मृत्यु एकदमै निश्चित छ मानिस एकपटक जन्मिनै पर्छ भने हामी एकपटक यो संसारलाई छोडेर जानु नै पर्छ तर हामी मृत्यु हुनको लागि मात्रै हामी यो संसारमा जन्मिएका होइनौँ परमेश्वरको उद्देश्य परमेश्वरको योजना चाहिँ उहाँले जब हामीलाई यस पृथ्वीमा जन्म दिनुहुन्छ जन्ममा हामीलाई ल्याउनुहुन्छ तब विभिन्न उद्देश्यको लागि हामी यहाँ जीवित हुन्छौँ अनि त्यो भनेको धेरै कारणहरू छन् अनि जब हामी जन्मिन्छौँ हुर्किन्छौँ अनि बढ्छौँ समय सँगसँगै हाम्रो जीवनका हाम्रो अनुभवहरू पनि समयअनुसार परिवर्तन हुँदै जाँदछ बालकालमा हाम्रो विचार फरक हुन्छ जवान अवस्थामा विचार फरक हुन्छ भने वृद्ध भइसकेपछि हाम्रो सोच विचार पनि फरक हुँदै जाँदछ अनि समयअनुसारको फरकपनाले पनि कैपटक हामीलाई एउटा यस्तो निष्कर्षमा दोहोऱ्याउँदछ कि जुन निष्कर्षले चाहिँ हामी कहिले पनि मर्न नपाए कहिले पनि मृत्यु हुन नपाए कस्तो होला भन्ने विचारतिर हामीलाई यो आत्माले र यो सोचाइले लाने गर्दछ अनि यो अवश्य पनि एकदमै राम्रो हो किनभने मानिस जति हामी वृद्ध हुँदै जान्छौँ हामीले झन्झन् बाँच्ने अझै जिउने इच्छा र चाहना बढ्दै जाँदछ किनभने यो आत्माले हामीलाई गवाई दिइरहेको छ कि मानिसको आत्मा चाहिँ कहिले पनि मर्दैन र कहिले पनि अन्त्य हुँदैन त्यसैले आजको वचन चाहिँ परमेश्वरले पनि आज यो संसारमा उहाँ आउनुको एउटै कारण कि मानिसहरूले जीवन पाओस् मानिसहरूको आत्मा कहिले पनि नमरोस् भन्ने उद्देश्यले लिएर नै आज मानिसलाई त्यो सन्देश लिएर त्यो सन्देश बोकेर उहाँ स्वर्गबाट आउनुभएको हो अनि यो लाजरसको घटनाक्रम यो कथाबाट प्रभु येशूले 11:25 पदमा एउटै पदद्वारा आज हामी केही कुरा हेर्नेछौँ कि फेरि जीवित हुनु भनेको के हो यहाँ लेखिएको छ येशूले तिनलाई भन्नुभयो बौरी उठाइ र जीवन मनै हुँ जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ हेर्नुहोस् त परमेश्वरले आज लाजरसको जीवनबाट मानिसहरूलाई यस्तो गहिरो कुरा उहाँले बताउँदै हुनुहुन्छ कि जसले ममाथि विश्वास गर्दछ ऊ मरे तापनि जिउनेछ भन्ने एउटा परमेश्वरले गहिरो कुरा आज हामीलाई यो वचन दिनुभएको छ त हामीले आज जीवित हुनु भनेको के हो भन्ने शब्दलाई आज हामी हेर्ने हो भने बाइबलमा आरास्तासिसबाट आएको यो शब्द हो अनि यो चाहिँ विशेष गरी ग्रिक शब्दमा दोहोऱ्याएको हामी पाउन सक्दछौँ यसको अर्थ हुन्छ उठ्नु उभिनु अथवा कहिले पनि नमर्नु पहिलो कोरिन्थी 15:12-13 पदमा हामी हेर्नेछौँ अब उहाँ मरेकाहरूबाट बौराइनु भयो भने ख्रिस्टको प्रचार गरिन्छ भने मरेकाहरूको बौरी उठाइ हुँदैन भने तिमीहरूमध्ये कतिले कसरी भन्लान् त तर यदि मरेकाहरूको बौरी उठाइ हुँदैन भने ख्रिस्ट पनि बौराइनु भएन हेर्नुहोस् त अब यहाँ चाहिँ बौरी उठाइको निश्चयतामा या पावलले के भन्दै हुनुहुन्छ भने यदि हामीले येशू ख्रिस्टमाथि विश्वास गरेर हामी जीवित हुन्छौँ भन्ने विश्वासमा हामी जिइरहेका छौँ यदि येशू ख्रिस्ट मरेर पनि बौरी उठ्नु भएको छैन भने हाम्रो विश्वास हाम्रो आशा चाहिँ व्यर्थ हो भन्ने कुरा चाहिँ पावलले यहाँ प्रमाणित गरिरहेको छ त्यसकारण आज हामी केही प्रश्नहरू हेर्नेछौँ कि फेरि जीवित हुनु भनेको के हो भन्ने विषयलाई लिएर आज हाम्रो मन अनि हाम्रो आत्मालाई यो आजको वचनले पक्कै पनि शान्त र परमेश्वरमा निश्चयतामा
लानेछ भन्ने एउटा आशा हामीले लिएको मैले लिएको छु। अनि पहिलो कुरा हामी हेर्नेछौँ कि मरेकाहरू मरेका मानिसहरू कसरी जीवित हुनेछन्। है आज हामीले यो संसारमा दिन प्रतिदिन सामाजिक सञ्जालमा अनि फेसबुकहरूमा मानिसहरूको आत्माको विषयमा बढी चर्चा र परिचर्चा भएको हामी देख्न सक्छौँ। कोही मानिसहरू हस्पिटलमा राख्दा राख्दै त्यो व्यक्तिको आत्मा उडेर गएको छ, कति मानिसहरू चाहिँ मरेको पनि जीवित भयो भन्ने कुराको विभिन्न आश्चर्यका कुराहरू हामी सामाजिक सञ्जालमा सुन्न र देख्न पाउँछौँ। अनि आज त्यसैकै आधारमा मानिसहरूले पनि आफ्नो आत्मालाई र मृत्युपछिको जीवनलाई व्याख्या गरेको पाउँछौँ। तर बाइबलको सिद्धान्तमा अथवा यीशु ख्रीष्टको विश्वासद्वारा हामीले जीवनलाई कसरी हामी हेर्न सक्छौँ र कसरी विश्वास गर्न सक्छौँ भन्ने कुरा हामी आजको वचनले हामी अझै पनि परमेश्वरलाई नजिकबाट चिन्नेछौँ। पहिलो कुरा, मरेका मानिसहरू कसरी जीवित हुनेछन् भन्ने प्रश्नतिर हामी जानेछौँ। अनि यहाँ वचनमा लेखिएको छ युहन्ना 11:25, जसले यीशु ख्रीष्टमाथि विश्वास गर्दछ ऊ मरे तापनि जिउनेछ। है अब यो कुरालाई स्पष्ट गरी बताइएको छ, जसले प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको छ ऊ चाहिँ त्यो व्यक्तिको आत्मा चाहिँ निश्चित रूपमा जीवित भएको कुरा चाहिँ प्रभु यीशुले आफ्नो मुखद्वारा बताउनु भएको छ। तर कयौँ पटक मानिसहरूको विश्वास चाहिँ देख्न चाहन्छन्, मानिसहरूको विश्वासले चाहिँ अझै पनि धेरै प्रमाणितहरू देख्न चाहन्छन्। त्यसकारण अब यो कुरालाई दाँजेर हेर्नको लागि हामी युहन्ना 5:28 हामी जानेछौँ। युहन्ना 5:28, यस कुरामा अचम्म नमान किनभने त्यो घडी आइरहेको छ जसमा चिहानभित्र रहेका सबैले उसको स्वर सुन्नेछन्, अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्कि आउनेछन्। हेर्नुहोस् त, अब मरेकाहरू कसरी जीवित हुनेछन् भन्ने पहिलो बुदालाई हामी बुझ्नको लागि युहन्नाको पुस्तक 5:28-29 बताइएको छ। अब त्यहाँ के बताइएको छ भने, अनि भलो गर्नेहरू जीवनको बौरी उठाएको निम्ति र दुष्ट काम गर्नेहरू चाहिँ दण्डको बौरी उठाएको निम्ति निस्किआउनेछन्। हामीले बुझ्नुपर्छ कि यो संसारमा आज इसाई अथवा नन इसाई, क्रिस्चियनहरू, हिन्दूहरू, विभिन्न जातिका विभिन्न धर्मका मानिसहरू भए तापनि हामी सबैजना आफ्नो समयमा अथवा विभिन्न कारणले पनि हामी यो संसारमा हामी बिदा भएका हुन्छौँ अथवा हामी मानिसहरूको मृत्यु भएको हुन्छ। तर सबै मानिसहरू चाहिँ अहिले कुन अवस्थामा छन्, कहाँ बसिरहेका छन् भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो। अनि यसैको प्रश्नको उत्तर अथवा जवाब दिनलाई आज प्रभु येशू हाम्रो माझमा आउनुभएको छ। अनि धेरै मानिसहरूलाई आज बाँच्ने अथवा जिउने र कहिले पनि मर्न नपरोस् भन्ने चाहना सबैको हुन्छ। है किनभने जवान अवस्थामा विभिन्न समस्या, विभिन्न टेन्सनको कारणले हामीलाई कहिलेकाहीँ मर्न मन लाग्छ होला, कहिलेकाहीँ आत्महत्या पनि गर्ने हाम्रो चाहना हुन्छ। तर याद गर्नुहोस् कि यो प्राणलाई छोड्नु र प्राणलाई मुक्त गर्नु चाहिँ कुनै सजिलो कुरा होइन, किनभने यो चाहिँ आत्माले सधैँ जिउन चाहन्छ अनि बाँच्न चाहन्छ। त्यसैले नै प्रभु येशू यो संसारमा हामीलाई जीवन दिन आउनुभयो। त्यसैले मरेका मानिसहरू चाहिँ कसरी जीवित हुनेछन् भन्ने कुराको प्रश्न चाहिँ, यो जीवन दिने चाहिँ अधिकार केवल येशू ख्रीष्टलाई मात्रै दिएको छ। यो संसारको कुनै पनि थोकमा, कुनै पनि देवी देवतामा यो कुरा हामी पाउन सक्दैनौँ र छैन पनि, किनभने स्वर्गीय पिता स्वयं आफैले पनि जीवन र मृत्युको अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ। त्यसकारण मरेका मानिसहरू कसरी जीवित हुनेछन् भन्ने कुरालाई बुझ्नको लागि चाहिँ हामीले साँच्चै पनि अहिले उहाँले हामीलाई जुन स्थानमा राख्नुभएको छ र त्यो दिन जब आउनेछन् कि त्यहाँ चाहिँ धर्मी र अधर्मी दुवैजना बौरी उठ्नेछन् र धर्मीहरूलाई उहाँले एक ठाउँमा राख्नेछन् भने अधर्मीहरूलाई चाहिँ उहाँले अर्को ठाउँमा छुट्याउनेछन्। अनि यसैको उदाहरण उहाँले गहुँ र भुससँग पनि तुलना गर्नुभएको छ। अनि त्यो गहुँ र भुसको तुलनामा गहुँ चाहिँ अनन्तको आगोमा जलाइनेछन् भने, भुसलाई चाहिँ अनन्तको आगोमा जलाइन्छन् भने गहुँलाई चाहिँ उहाँले भकारीमा जम्मा गर्नुहुन्छ। अब दोस्रो बुदामा कि मरेका मानिसहरू कहाँ जीवित हुनेछन्। है आज एकदमै गम्भीर प्रश्न कि मरेका मानिसहरू कहाँ जीवित हुनेछन्। हामीले समाजमा अहिले हामीले सुन्ने गरेका मानिसहरूको विचारधारणा के छ भने, कुनै पनि व्यक्ति मरिसकेको छ भने अब त्यो व्यक्तिको सबै अस्तित्व सकिएको छ, होइन,
अनि मानिसहरूको मृत्युपछि एकपटक मानिसहरू रुने गर्दछन् होइन, अनि शोक गर्दछन्, तर भोलिपल्ट चाहिँ मानिसहरू के त त्यो व्यक्तिको सम्झना निशाना सबै हराइपठाउँछ, जसको कारणले चाहिँ के संसारका मानिसहरूको जीवनमा एउटा आशाको कुरा के पाउन सक्दैनौँ भने उनीहरूको उनीहरूको विचारमा चाहिँ मानिसको एकपटक मृत्यु भएपछि अब त्यो व्यक्तिको जीवन सकियो। तर हामी विश्वासीहरू जसले परमेश्वरमाथि भरोसा गरेर जिउनेहरूको जीवनमा चाहिँ जीवित मानिसहरूको जति महत्त्व र जति हामी बढाइ गर्छौँ र प्रभुमा सुतेका मानिसहरूको पनि हामी उति नै सम्झना र बढाइ पनि गर्न सक्दछौँ। किनभनेदेखि त्यो व्यक्ति चाहिँ त्यो मानिस त्यो कहिले पनि मरेको छैन, अनि एक दिन ती मानिसहरू चाहिँ जीवित हुनेछन् भनेर बाइबलमा हामीलाई बताइएको छ। अब त्यही हो कि प्रश्न चाहिँ के त मरेका मानिसहरू चाहिँ कहाँ जीवित हुनेछन्। दोस्रो कोरिन्थी 5:1 हेर्नेछौँ, 5:1, किनकि हामी जान्दछौँ यो देहरूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ, जो हातले बनाइएको घर होइन। हेर्नुहोस् त, अनि प्रभु येशूले हामीलाई फेरि पनि यस्तो उत्साहको कुरा उहाँले बताउनुहुन्छ कि हामीले यो संसारलाई मात्रै यही पृथ्वीलाई मात्रै हामीले सबै कुरा विचार गरेर जिइरहेका छौँ भने हामी चाहिँ के त अनन्तको त्यो घर पनि छ भन्ने कुरा कहिलेकाहीँ बिर्सिरहेका हुन्छौँ। अनि यहाँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ यो देहरूपी हाम्रो पृथ्वीको घर ढल्यो भने पनि स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउनेछौँ। अब यो कुरालाई यो पदलाई हामीले आफ्नो शरीरसँग पनि तुलना गर्न सक्छौँ। यो शरीर हाम्रो यस पृथ्वीमा ढले तापनि अनि अनन्तको त्यो शरीर उहाँले चाहिँ हामीलाई स्वर्गमा दिनुहुने प्रतिज्ञा वाचा उहाँले गर्नुभएको छ। अनि परमप्रभुले चाहिँ हामीलाई यो कुरा स्पष्ट गरी बताउनु भयो कि हामी विश्वासीहरू चाहिँ मरेपछि पनि हामी जीवित हुनेछौँ र जीवित पक्कै हुनेछौँ भन्ने कुराको निश्चयता हामीलाई दिनुभएको छ। अनि धेरै मानिसहरूले आज संसारमा मरेर गएका मानिसहरू कहाँ जीवित हुनेछन्, उनीहरूले कहाँ छन् भनेर प्रश्न गर्ने क्रममा कति धर्मशास्त्रका मानिसहरूलाई पनि यो प्रश्नको ठिक उत्तर र ठिक जवाब मानिसहरूको लागि चित्त बुझ्ने तरिकाले दिन सकेको छैन। तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, जसले बाइबलमाथि भरोसा गरेका छन् भने ती मानिसहरूलाई परमेश्वरको शक्ति र सामर्थ्यले पवित्र आत्माको अगुवाईले हामीलाई यो प्रश्नको चित्त बुझ्दो र आत्मालाई सन्तुष्ट मिल्ने किसिमको जवाफ उहाँले बाइबलमा राखिदिनु भएको छ। प्रकाश 5:9-10 यसरी लेखिएको छ, अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य कहाँ हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र आफ्नै रगतद्वारा तपाईँले हरेक कुल भाषा मानिस र जातिबाट हामीलाई परमेश्वरको निम्ति किनेर छुटाउनु भएको छ, अनि हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ, अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। ल हेर्नुहोस् त, अनि प्रिय विश्वासीजन, हामीले स्वर्गको कुरा गरिरहँदाखेरि हामी स्वर्गमा जानेछौँ र प्रभु येशूसँग रहनेछौँ भनिरहँदाखेरि हामीले यो कुरा पनि बिर्सिनु हुँदैन कि यो पृथ्वी नै परमेश्वरले नयाँ स्वर्ग र नयाँ आकाश बनाउनुहुनेछ, अनि पुरानो आकाश र पुरानो पृथ्वीलाई उहाँले हटाइदिनुहुनेछ, अनि परमेश्वरले चाहिँ हामीलाई यसै पृथ्वीमा यसै ठाउँमा चाहिँ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी बनाइकन हामीलाई यो ठाउँमा उहाँले जीवित पारिदिनु हुनेछ। त्यसकारण मरेका मानिसहरू कहाँ जीवित हुनेछन् भनेर कयौँपटक यदि विश्वासीहरूको जीवनमा अझै पनि अन्यल छन् भने यस खण्ड र यो पदद्वारा हामीले यो बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई नयाँ आकाश र नयाँ पृथ्वीमा राख्नुहुनेछ। फिलिपी 3:11 हामी त्यो कुरा पाउन सक्छौँ, 3:11, र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकुँ। हेर्नुहोस् त, पाउल प्रेरितले पनि के भन्दै हुनुहुन्छ भने जसरी पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकुँ। अनि पाउलले यहाँ के भन्न खोज्नु भएको छ भने पाउलभन्दा अगाडि जति पनि प्रभुमा विश्वास गरेर प्रभुमा सुत्नु भएको छ उनीहरूको बौरी उठाइ पक्का छ, उनीहरूको बौरी उठाइ निश्चित छ भन्ने कुरा जानेर उनीहरूको जस्तै त्यो बौरी उठाइसम्म आइपुग्न सकौँ भनेर पावलले आफूलाई एकदमै उत्साह उत्कट चाहना राखेको हामी
यहाँ देख्न सक्छौँ। अनि आज प्रिय विश्वासीजन, के हामीले तपाईँ र म पनि मृत्यु भयो भने आज तपाईँ म कहाँ छौँ, कहाँ हुनेछौँ भन्ने कुरा के हामीले आत्मामा एकपटक आफूले कल्पना गर्न सकिएका छौँ हामी? अनि आजको वचनले यो कुराको निश्चयता गराउँदछ कि साँच्चै हामी मानिसहरूको अहिले मृत्यु भएपछि हामी नरकमा र स्वर्गमा होइन, तर रेस्ट अथवा आराम गर्ने ठाउँ अथवा पातालमा हामी रहनेछौँ। अनि जब परमेश्वरले हामीलाई लिनको निम्ति उहाँको दोस्रो आगमनमा आउनुहुनेछ, अनि सुतेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, अनि परमेश्वरको महिमित उपस्थितिमा हामी जानेछौँ भनेको वचनमा हामीलाई बताइएको छ। अब यो कुरा हामीले गर्दै गर्दाखेरि धेरै पटक मानिसको जीवनमा प्रश्न पनि आउन सक्छ कि त्यसो भए को मानिसहरू जीवित हुनेछन् भन्ने प्रश्न पनि आउन सक्ला, होइन? किनभने यो संसारमा धर्मी अधर्मी दुवैको मृत्यु भएको छ। धर्मी अधर्मी दुवैले आफ्नो ईश्वरप्रति आस्था राखेर नै बाचुन्जेल जिएको हुन्छ। धर्मी र अधर्मी दुवैजनाले नै म पनि स्वर्गलोकमा जानेछु भन्ने उद्देश्य राखेर नै यस संसारबाट विदा भएको हुन्छ। तर बाइबलले चाहिँ को मानिसहरू अथवा कस्ता कस्ता मानिसहरू चाहिँ जीवित हुनेछन् भन्ने कुरा बुझाउन येशु प्रभुले हामीलाई यो कुरा दिनुभएको छ। प्रेरित 24 पन्ध्र पदमा, प्रेरित 24 अध्यायको 15 पदमा यसो लेखिएको छ, अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्दछन्। हेर्नुहोस् त, पावलले यहाँ के कुरा बताउँदै हुनुहुन्छ भने मरेका दुवै धर्मी र अधर्मी भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि यो संसारमा प्रभुलाई पाएर अथवा नपाएर मृत्यु भएका मानिसहरू पनि, धर्मी र अधर्मी दुवैलाई पनि उहाँले परमेश्वरमा बौराई उठाउनुहुनेछ भन्ने कुरा पावलले यो कुरा बताउँदैछन्। यदि हामीले प्रभुले पाएर इसाईहरू मात्रै, क्रिस्चियनहरू मात्रै बौरी उठ्नेछन्, अहिले उनीहरू स्वर्गमा छन् र प्रभुले नपाएका मानिसहरू अहिले नै उनीहरू नरकमा छन् भनेर यदि हामीले यो कुरा प्रचार गर्यो भने अथवा यो कुरा सिकायो भने हरेक आत्माले प्रश्न गर्नेछन्। त के प्रश्न गर्नेछन् भने वास्तवमा परमप्रभु परमेश्वरले नरक चाहिँ कसको लागि बनाउनु भयो? साधारण विश्वासीहरूले पक्कै पनि हामी भन्न सक्छौँ कि नरक चाहिँ दुष्ट अनि शैतानको लागि बनाइएको हो, अनि एकदमै राम्रो प्रश्न, राम्रो उत्तर। तर फेरि पनि अर्को आत्माले भन्दछ कि यदि नरक चाहिँ शैतानको लागि बनाइएको हो भने बाइबल अनुसार त शैतान अहिले नरकमा छैन। शैतान त यो पृथ्वीलाई, यो सारा जगतलाई उसले अधीनमा राखेर जिइरहेको छ। त्यसो भए को चाहिँ नरकमा अहिले छन् त भनेर प्रश्न पक्कै पनि हामीले परमेश्वरलाई विश्वास गर्नेहरूले गर्नै पर्दछ। अनि हामीले बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई बाइबल अनुसार भन्नुभयो भने जुन शैतानको लागि, दुष्टको लागि त्यो नरक बनाइयो, अहिले त्यही नरकमा शैतान छैन भने कसरी परमेश्वरको स्वरूपमा बनिएको मानिसहरू चाहिँ अगाडि त्यो नरकमा जान सक्छन् होला? यो चाहिँ असम्भव छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले त्यो समयमा धर्मी र अधर्मी दुवैलाई बौराउनुहुनेछ, र बौराउनु भइसकेपछि त्यहाँ अनि प्रभुले चाहिँ न्यायको दिनमा उहाँले धर्मी र अधर्मीलाई छुट्याउनुहुनेछ, अनि त्यही अनुसारको उहाँले जीवित भएको र आत्मामा जीवित भएको र आत्मामा मरेको मानिसहरूलाई उहाँले विभाजन गर्नुहुनेछ। त्यसकारण आज हामीले जो जतिले प्रभु येशु ख्रीष्टमा विश्वास गरेर उहाँलाई मुक्तिदाता भनिकन स्वीकार गरेका छन्, उनीहरूको जीवन चाहिँ, उनीहरूको आत्मा चाहिँ बाँचेको छ, अनि उनीहरूको आत्मा चाहिँ अब ख्रीष्ट येशूको अधीनमा छ भन्ने कुरा कलसीको पुस्तकमा हामी हेर्नेछौँ। कलसी तिन अध्यायको हामी 3 पदमा हेर्नेछौँ, किनकि तिमीहरू मरेका छौ। हेर्नुहोस् है, यहाँ पावलले के भन्दैछ, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। हेर्नुहोस् त, जीवन उहाँले शरीर भन्नु भएन। शरीर त एकपटक मरिसकेपछि एउटा ढुलो होइन, एउटा माटोसँग मेल खान्छ। तर जब पनि कुनै विश्वासी कुनै प्रभुलाई मुक्ति पाएर त्यो व्यक्ति प्रभुमा सुतेका छन् भने त्यो व्यक्तिको आत्मा, त्यो व्यक्तिको जीवन चाहिँ ख्रीष्टको के भनेको छ यहाँ, ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। अब अहिले चाहिँ हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग लुकेको छ भने अब त्यो दिन आउँदैछ जुन दिन चाहिँ परमेश्वरले धर्मी र अधर्मीको बौरी उठाइमा हामीले उहाँले चाहिँ छनौट गर्नुहुनेछ, र त्यहाँ चाहिँ हामी जीवित भएको कुरा चाहिँ येशू ख्रीष्टले प्रमाणित
गरी देखाउनुहुनेछ। अहिले त हामीले विश्वासद्वारा प्रमाण पाइसकेका छौँ भने अब त्यो दिनमा, किनभने यो संसारमा तपाईँ र मैले गरेको विश्वासलाई विश्वास नगर्ने अन्य जातिहरू अथवा परमेश्वरबाट बिरानो भएका ती अध्यारो आत्मा भएका मानिसहरूले यो कुरा विश्वास गर्न असम्भव छन्। तर यो कुरा उनीहरूको लागि प्रमाणित गराउनको लागि अनि त्यो दिनमा चाहिँ परमेश्वरले हामीलाई बौरी उठाइकन अनि धर्मी र अधर्मीलाई उहाँले कसरी छुट्याउनुहुन्छ अनि त्यो अधिकार सम्पूर्ण जिम्मेवारी चाहिँ प्रभु येशूको हातमा उहाँले परमेश्वरले दिनुभएको छ। यसकारण अन्तमा म यही भन्न चाहन्छु कि धेरै मानिसहरूको जीवनमा अझै पनि कतिपटक मेरो जीवन मरेपछि कहाँ जान्छ होला, कस्तो हुन्छ होला, होइन। अनि प्रभुले योहन्ना 11:25 अनुसार उहाँले भन्नुभए तापनि कयपटक हामीलाई त्यो पदले सन्तुष्टि अथवा आत्मामा चयन पाएको नहुन पनि सक्छ। तर त्यस्तो अवस्थामा चाहिँ हामीले यो कुरा थाहा गर्न सक्छौँ कि परमेश्वरले जतिलाई पनि अहिले मानिसहरू प्रभुमा सुतेका छन् अथवा अन्य जातिहरू, अनि फेरि जीवित हुनु भनेको के हो भन्ने कुरालाई हामीले छोटकरीमा आज हेर्ने पाएका छौँ। अनि आशा छ आजको वचनले पक्कै पनि केही प्रश्नहरू अवश्य पनि मनमा उठेको होला र कति कुरा बुझ्नुभएको छ। अनि केही प्रश्नहरू छन् भने यहाँले कमेन्टमा राख्न सक्नुहुन्छ, ताकि अझै हामी प्रभुको बारेमा गहिराईमा हामी सिक्न सक्नेछौँ। अन्तिममा हामी एउटा पद पढ्नेछौँ। हामी अन्तिममा एउटा योहन्नाको पुस्तक 6:40 पढेर आजको वचन हामी अन्त्य गर्नेछौँ। योहन्ना 6:40 यसरी लेखिएको छ, अनि मलाई पठाउनु हुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस् अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। है, अनि यहाँ चाहिँ योहन्नाको पुस्तकमा तपाईँ र मलाई एउटा निश्चयता के दिनुभएको छ भने आज प्रभुलाई विश्वास गरेर पनि म मरेपछि कहाँ जान्छु होला, कुन अवस्थामा हुन्छु होला भनेर मनमा कतै खुल्लुली भइरहेको छ भने यो पदले आज तपाईँ र मेरो शङ्कालाई मेटाइदिँदछ। कि यहाँ भनिएको छ कि जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस् अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु। हेर्नुहोस् त, अन्तिम दिन भनेको जब प्रभु येशू आउनुहुन्छ अनि त्यो दिनमा चाहिँ हामी प्रत्येकलाई विश्वासीहरूले उहाँले उठाउनुहुनेछ। अनि धर्मी र अधर्मी दुवैको एकै पटक बौरी उठाए भए तापनि तर धर्मीहरूलाई चाहिँ उहाँले आफ्नो राज्यमा लानको निम्ति अलग पार्नुहुन्छ र अधर्मीहरूलाई अनन्त दण्ड र न्यायको निम्ति उहाँले अलग राख्नुहुन्छ। त्यसकारण प्रिय विश्वासीजन, आजको वचनले फेरि जीवित हुनु भनेको के हो भने तपाईँ र म चाहिँ साँच्चै ख्रिस्टमा नयाँ जन्म पाउनु हो, अनन्त जीवन पाउनु हो, अनि यसमा कुनै पनि शङ्का नगरिकन उहाँको बौरी उठाइमा विश्वास गरेर जिउनु नै फेरि जीवित हुनु हो। हुन्छ, आजको वचन यति भन्दै छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।